Today's topic is about nuclear physics. यो मोडर्न फिजिक्स को पहिलो चैप्टर हो जसमा हामीले न्यूक्लियर फिजिक्स में भनेको न्यूक्लियस इट्स शेप साइज अनि धेरै यस्तो कुराहरू छन् जो हामी यसको बारेमा पढ्छौं। अनि पहिला हामी आज न्यूक्लियर फिजिक्स को डेफिनेसनबाट चालु गरौँला। द न्यूक्लियर फिजिक्स is the branch of the physics that deals with the study of nucleus of an एटम। योमा सबभन्दा पहिलो कुरा कि हामीले योमा न्यूक्लियस को बारेमा पढ्नु छ। एटमलाई हामीले केही गर्नु छैन, एटमको बारेमा त्यति हामीलाई डीप नलेज चाहिन्न। हामीलाई न्यूक्लियस को बारेमा हाम्रो मेन फोकस हो न्यूक्लियस को बारेमा। अब न्यूक्लियस को शेप कस्तो हुन्छ, यो एउटा न्यूक्लियस हुन्छ जसमा प्रोटोन पोजिटिभ चार्ज, न्यूट्रन नेगेटिभ चार्ज अनि यो यसको वरिपरि इलेक्ट्रोन यता हुन्छ। हामीलाई यो टपिकमा खाली यता न्यूक्लियस को बारेमा पढ्नु छ। अब न्यूक्लियसमा हुन्छ के यो एउटा न्यूक्लियस छ एटम को जसमा प्रोटोन पोजिटिभ चार्ज अनि न्यूट्रन जे कि चार्जलेस और न्यूट्रल। योमा हामीले एउटा यता इलेक्ट्रोन पनि हामी यता पढ्छौं जसको यो एटम इलेक्ट्रोन हुन्छ, तर इलेक्ट्रोन को कुनै पनि न्यूक्लियर फिजिक्स में त्यस्तो कुनै काम छैन। त्यसको लागि हामी यता इलेक्ट्रोन को केही काम नगरौला, हामी खाली यता प्रोटोन र न्यूट्रन को बारेमा पढ्छौं। अब हामी हेर्छौं कि न्यूक्लियस भनेको के हो। सो व्हाट इज न्यूक्लियस? न्यूक्लियस भनेको के हो? अब हेरौँ हम न्यूक्लियस was discovered by E. Rutherford by अल्फा। यो हाम्रो अल्फा हो। हामीले मैथमा यो पढे होला कि अल्फा हो। अल्फा पार्टिकल स्कैटरिंग एक्सपेरिमेंट। रदरफोर्डले 1911 AD में एउटा एक्सपेरिमेंट गरेको थियो जसको नाम अल्फा पार्टिकल एक्सपेरिमेंट थियो। त्यसमा त्यो 3 जना मिलेर यो न्यूक्लियस को बारेमा पता लगाएको थियो कि न्यूक्लियस एक्चुअली हो के। न्यूक्लियस लाई अब हामीले डिफाइन गर्ने। द न्यूक्लियस इज दिस इज द डेफिनेशन ऑफ द न्यूक्लियस। द न्यूक्लियस इज द सेंट्रल कोर or also called the heart of an atom where almost all mass and all positive charge are concentrated. न्यूक्लियस एउटा यस्तो ठाउँ हो एटम को जहाँ अलमोस्ट ऑल द मासेस, नॉट मतलब सब मास त्यहाँ हुँदैन तर अलमोस्ट जति पनि मास हुन्छ नि एउटा एटम को त्यसको लगभग जति मास हुन्छ त्यो एटम को न्यूक्लियस को सेंट्रल में हुन्छ। द न्यूक्लियस इज द सेंट्रल कोर वेयर अलमोस्ट ऑल मास एंड ऑल पॉजिटिव चार्ज। न्यूक्लियस में दुईटा चार्ज हुन्छ, एउटा प्रोटोन जे कि पोजिटिभ चार्ज हुन्छ, एउटा न्यूट्रन जे कि चार्जलेसै हुन्छ। त्यसको लागि त्यहाँ अलमोस्ट अल मास एन्ड अल पोजिटिभ चार्ज आर कन्सन्ट्रेटेड। त्यस्तो ठाउँलाई न्यूक्लियस भनिन्छ। अब साइज अफ द न्यूक्लियस।
एटम भन्दा सानो होला द साइड अफ द न्यूक्लियस is much smaller than the size of an atom. हामीले न त एउटा एटमलाई आफ्नो आँखाले हेर्न सक्छौँ न त हामीले एउटा न्युक्लियसलाई हेर्न सक्छौँ। त्यसको साइज धेरै धेरै कम हुन्छ। हामीले त्यसको बारेमा पछि कुरा गर्छौँ, यसको न्युक्लियसको प्रोपर्टीको बारेमा। हामीले यति बुझौँ कि यो धेरै सानो हुन्छ न्युक्लियसको साइज। अब यसको जनरल फर्मुला एउटा हुन्छ न्युक्लियसको रेडियस निकाल्ने। द रेडियस, यसलाई हामीले आर भन्छौँ, अफ द न्युक्लियस इज written as आर, जे कि न्युक्लियस हुन्छ, रेडियस हुन्छ न्युक्लियस को आर नॉट ए को पावर 1/3। यो न्युक्लियस को रेडियस निकाल्ने जनरल फर्मुला हो, वेयर आर इज रेडियस अफ न्युक्लियस। यसलाई हामीले आर नट पढिन्छ, फेरि यसलाई आर नपढ्नु होला। आर नट व्हिच इज अ कांस्टेंट whose value is 1.15 into 10 to the power minus 15 मीटर। कतिपय बुकमा हामी यो पनि हेर्छौँ कि यसको भ्यालु 1.2 into 10 to the power minus 15 मिटर हुन्छ, तर दिस इज एक्ज्याक्ट भ्यालु। अनि यहाँ ए भनेको मास नम्बर हो। हामीले यो फर्मुलामा पढ्यो कि आर इक्वल टू आर नट ए को पावर 1/3, वेयर आर भनेको रेडियस अफ न्युक्लियस, आर नट इज अ कांस्टेंट हुज भ्यालु इज 1.15 into 10 to the power minus 15 मीटर। त्यसलाई हामीले 1.2 into 10 to the power minus 15 पनि लेख्न सक्छौँ, तर त्यो त्यति एप्रोप्रिएट हुँदैन। 1.15 into 10 to the power minus 15 नै त्यति एप्रोप्रिएट हुन्छ। अनि यहाँ यो ए भनेको इट इज द मास नंबर, ए इज द मास नंबर ऑफ एन एलिमेंट और एन एटम। नाउ लेट्स डू सम न्यूमेरिकल्स क्वेश्चंस बेस्ड ऑन दिस फॉर्मूला। सो क्वेश्चन नंबर 1, calculate the radius of nucleus of helium एटम। इसको सॉल्यूशन हामी अब हेलियम को एटॉमिक नंबर र मास नंबर थाहै होला। एटॉमिक नंबर 2 अनि मास नंबर 4, त्यो हामीलाई चाहिँ याद गर्नुपर्छ। Here mass number को इंडिकेशन इट इज डिनोटेड बाय कैपिटल ए व्हिच इज 4। यो हामीले याद गर्नुपर्छ। 1 देखि 20 सम्म त याद हुनै पर्छ सबै एलिमेंट को मास नंबर अनि एटॉमिक नंबर। अनि r इज इक्वल टू r नट ए को पावर 1/3 हामीले अहिले भर्खरै पढेको छौं। नाउ रेडियस इज इक्वल टू आर नट, इसको यो आर नट को यता भ्यालु लेखिदिउँ हामी। आर नट इज इक्वल टू 1.15 into 10 to the power minus 15 मीटर। अब आर को फर्मुला यो हुन्छ आर नट ए को पावर 1/3।
आर नट को भ्यालु कति छ यहाँबाट यो याद चाहिँ हुनै पर्छ इन्टु 10 टु द पावर माइनस 15 इन्टु ए कति भ्यालु 4 यसको पावरमा 1/3 इज इक्वल टु यो भइहाल्छ तपाईको 1.82 इन्टु 10 टु द पावर माइनस 15 मिटर। यो चाहिँ तपाईको ग्रेटरमा गरिहाल्नुस्, यसको एक्ज्याक्ट भ्यालु यति नै आउँछ। अनि यो रेडियस निकाल्न लागि कुनै पनि न्युक्लियसको रेडियस निकाल्नका लागि हामीले त्यसको मास नम्बर हुनु नै पर्छ, अनि त्यसको लागि हामीले त्यो याद गर्नुपर्छ। हामी अर्को एक्जाम्पल लौ। क्याल्कुलेट द रेडियस अफ न्युक्लियस अफ, यहाँ हेलियमको सट्टा कार्बन चाहे कुनै पनि एटम लिहाल्नुस्, यसको मास नम्बर which is denoted by A। कार्बन को एटमिक नम्बर चाहिँ 6 हुन्छ अनि त्यसको मास नम्बर 12, त्यसको 13 पनि हुन्छ, त्यो आइसोटप भइहाल्छ। तर पहिला हामी यो जनरल सिकौँ कि यसको कति हुन्छ। कार्बन को 12 मास नम्बर, आर नट को भ्यालु 1.15 इन्टु 10 टु द पावर माइनस 15 मिटर। यो चाहिँ याद गरि नै हाल्नु होला। We know that radius r is equal to radius of nucleus, r is equal to r naught a को पावर 1/3। r naught को भ्यालु याद नहीं छ 10 टु द पावर माइनस 15 मिटर इन्टु कति हो 12 को पावरमा 1/3। यो चाहिँ नबिर्सनु होला, यहाँ मान्छे धेरै गल्ती गर्छ। अब यसलाई हामीले सल्भ गरिदेऊ अनि यसको भ्यालु चाहिँ 2.63 इन्टु 10 को पावर माइनस 15 मिटर। यति चाहिँ हाम्रो यसको आउँछ। तपाईँ सल्भ गरिहाल्नु होला आफैले। अब हामी एउटा नोट मार्छौँ, यो चाहिँ कपी गरिहाल्नु होला भिडियोलाई पज गरेर। इट्स भेरी इम्पोर्टेन्ट टपिक अफ मोडर्न फिजिक्स अफ क्लास 11। हामी अब आफ्नो पहिलो नोट यो टपिकको बारेमा लेखौँ। हामी सबैलाई थाहा छ कि न्युक्लियसको सेप कस्तो हुन्छ। इज इट सर्कल? नो, इट इज अ स्फेरिकल इन सेप। न्युक्लियस इज स्फेरिकल इन सेप। अनि हामीले क्लास 10 मा स्फेयरको भोल्युम पढेको होला। भोल्युम इज इक्वल टु भोल्युम अफ न्युक्लियस इज इक्वल टु 4/3 पाइआर क्यूब। हामी त्यही यता एप्लाई गर्छौँ। यो नोट नम्बर 1 भनेर यो लेखि नै हाल्नुस्। भेरी इम्पोर्टेन्ट टपिक। भोल्युम अफ न्युक्लियस, भोल्युमलाई जसले पनि डिनोट गरिन्छ V इज इक्वल टु कति हुन्छ भोल्युम अफ न्युक्लियस 4/3 पाई आर क्यूब। किनभने न्युक्लियस इज स्फेरिकल इन सेप। कुनै पनि न्युक्लियसको स्फेयर हुन्छ सेपमा अनि स्फेयरको भोल्युम हुन्छ 4/3 पाई आर क्यूब। यो पनि याद गर्नु पर्छ। सिन्स रेडियस अफ न्युक्लियस अहिले नै भनेको थियो कति हुन्छ आर को पावर आर नट ए को पावर 1/3 यति हुन्छ रेडियस न्युक्लियस को। देन इक्वेसन 1 बिकम्स, हामीले यो आर को पावर यो आर जुन छ यताको यो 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 यसको भ्यालु यसलाई हामीले यता पुट गरिदिनु छ। यो सिम्पल मेथड हो, तपाईले पढ्नु भयो होला। त्यो सब्स्टिट्युसन मेथडहरुबाट धेरै मेथडहरु छ क्लास 10 मा। यो इक्वेसन 1 मा हामीले यो आर को भ्यालु खाली हाल्दिनु छ अनि हेर्नुस् यसको भोल्युम V इज इक्वल टु 4/3 पाई आर को सट्टामा आर नट ए को पावर 1/3 यसको होल क्यूब पाई आर क्यूब। पाई आर को सट्टामा यो भ्यालु हाल्दिनुस् अनि यता यसको क्यूब गरिदिनुस् 4/3 पाई आर नट को क्यूब अनि यो पनि मल्टिप्लाईमा छ। हामीले कता पनि पढेछौँ इन्डिसेजमा एक्स वाई को पावर 2 इज इक्वल टु एक्स को स्क्वायर वाई को स्क्वायर भइहाल्छ नि, त्यस्तै यता पनि हुन्छ। सिम्पल इन्डिसेज 1/3 into 3 हेरी हेर्नुस् 4/3 पाई आर नट को क्यूब
इन्टु ए को पावर कति भइहाल्छ 1/3 इन्टु 3 गरिदिन्छु त यो 3 ले यो 3 कटिहाल्छ 1 1 काटिदिनु होला अनि ए को पावर भइहाल्यो 1। अब हामीले पाएको भ्यालु पनि थाहा छ 22/7 इन डेसिमल इन फ्र्याक्सन एन्ड 3.14 इन डेसिमल अनि आर नट को भ्यालु पनि थाहा छ 1.15 इन्टु 10⁻⁻15 मिटर। यो याद चाहिँ गरि नै हाल्नु होला 4/3 इन्टु 3.14 यो हामीले जता पनि अब यही भ्यालु हाल्नु छ इन्टु आर नट 1.15 इन्टु 10⁻⁻15 यसको आर नट को क्युब छ यसको क्युब अनि ए यतिको भयो। यतासम्म त बुझ्नु हो। अब सिम्पली यसको क्याल्कुलेसन गरिदिनुहोस्। यो होलको क्याल्कुलेसन गर्नुहुन्छ त भोल्युम भी बराबर 6.36 इन्टु 10⁻⁻45 अनि यो आइहाल्छ ए। अब हामीले एउटा कुरा पढेको छौँ क्लास 10 मा न्यूटन्स युनिभर्सल लॉ अफ ग्रेभिटेशन जसमा हामीले यो पढ्यो होला कि F इज डाइरेक्टली प्रोपोर्शनल टु m1 इन्टु m2 यो पढेको थियो हामीले। F इज इन्भर्सली प्रोपोर्शनल टु 1/d²। हामीले यो 1 इक्वेसन र 2 यो दुईटैले कम्बाइन गरेपछि हामी के यता लेख्न सक्छौं कि बाइ कम्बाइनिङ 1 and 2 we can write here that is F is equal to F is directly proportional to m1/m2 by d²। त्यति त हामी लेख्न सक्छौं। अब हामीले त्यहाँ केही कन्स्टेन्ट हाले थियो ग्रेभिटेशनल कन्स्टेन्ट तो कन्स्टेन्ट हालेपछि यता F is equal to g m1m2 by d²। यो यतिको सट्टामा यो सिम्बल अफ प्रोपोर्शनलिटी को सट्टामा हामीले यो इज इक्वल टु अनि यो ग्रेभिटेशनल कन्स्टेन्ट जी हालेको थियो। यता पनि हेर्नुस् भोल्युम भी इज बराबर यो त एउटा कन्स्टेन्ट भयो के 6.36 इन्टु 10⁻⁻45 अनि यो ए त हामीले यो दुईटैको सट्टामा यता हामीले देयरफोर भी डाइरेक्टली प्रोपोर्शनल को सिम्बल त हाल्न सक्छौं। जसरी यहाँ हामीले यहाँबाट डाइरेक्ट यो दुईवटा इज इक्वल टु अनि जी हालिदियो सो वी क्यान राइट फ्रम दिस वी क्यान राइट दिस एन्ड फ्रम दिस वी क्यान राइट दिस भाइस वर्सा। हामीले यता त्यही गरेछौं। यो एउटा भेरी इम्पोर्टेन्ट कुरा हो यो कि भोल्युम अफ रेडियस इज डाइरेक्टली प्रोपोर्शनल टु द मास नम्बर अफ एन एटम और रेडियस अफ न्यूक्लियस इज डाइरेक्टली प्रोपोर्शनल टु मास नम्बर अफ एटम। कि त भोल्युम भन्नुस् कि त रेडियस अफ न्यूक्लियस भन्नुस्। यो भ्यालु तपाईलाई साइन अफ प्रोपोर्शनलिटी यो त थाहै होला सबैलाई। हामीले त्यसमा बुझेछौं। यो याद गर्नु होला यो एमसीक्यू को लागि यो धेरै इम्पोर्टेन्ट कुरा हो। अब हामी यसको अलि अगाडि बढिरहेछौं। यो लेखिहाल्नु होला।